नमस्ते एन्ड वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ हाम्रो एकदमै स्पेसल डे हाम्रो कसको भनेर चाहिँ तपाईँहरू ब्लग हेर्नु होइन, कसको के हो भनेर ब्लग हेर्नु। अनि हाम्रो घरमा चाहिँ डेकोरेसन भइरहेको छ यसरी। आज उनीहरूले डेकोरेसन गरिरहेको छ, यसरी गरिरहेको छ। एकदमै यस्तै छ यहाँको माहौल चाहिँ, त्यही भएर मलाई चाहिँ यस्तै स्पेसल डे हजुरहरूसँग पनि सेयर गरौँ न भनेर मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। तपाईँहरू भ्लग नछुटाइकन अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। अब अहिले चाहिँ यस्तो छ, अब यसको ट्रान्सफर्मेसन भिडियो चाहिँ हेर्नलाई लास्टसम्म हजुरहरू हेर्दै गर्नु होला कस्तो बनाउँछ भाइहरूले भनेर। गाइस अब चाहिँ मैले मेकअप पनि गरिसकेको छु। अनि यहाँनिर चाहिँ यस्तो छ। अनि आज चाहिँ हाम्रो दिदीको स्पेसल डे हो, हल्दी मेहेन्दीको लागि। हल्दी मेहेन्दी चाहिँ घरमा हुन लागेको छ, त्यही भएर यहाँ डेकोरेसन भइरहेको छ। डेकोरेसन चाहिँ यस्तो भइसकेको छ साथीहरू, यति गर्नु होला। अझै राम्रो राम्रो बनाउने ट्राई गरिरहेको छ उनीहरूले। लाग्यो यता आउनु भ्लग। हेलो फाइनली हाम्रो झापादेखि लिएर आइसक्नु भएको छ। यता चाहिँ रोटी पोल्ने कार्यक्रम धमाधम चलिरहेको छ। यत्रो रोटी चाहिँ बनिसकेको छ। यो चाहिँ कसैले लैजाने यहाँ आज दिनेहरू हो। अनि यस्तो छ गाइस, छिमेकीहरूलाई चाहिँ जुठो परेर यहाँ बस्नु भएको छ होइन गाइस। अनि यहाँनिर चाहिँ रोटी पाकिरहेको छ। उहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, अल द वे फ्रम झापा। अनि हामीले चाहिँ उहाँलाई पर्सनली हायर गरेको छु। हजुर पनि के भन्छ चमक्का चम्किन चाहनुहुन्छ भने उहाँ अलिक बिजी व्यस्त रहनुहुन्छ, त्यही भएर मलाई नै मेसेज गर्नुभयो पनि हुन्छ होइन। यहाँ चाहिँ हाम्रो आजको ब्राइड हुनुहुन्छ गाइस। आज चाहिँ मेहेन्दी हो उहाँको, अनि भोलि चाहिँ ब्राइड हो। अहिले हाम्रो दिदीको बेस्टी आइसक्नु भएको छ। आयो अरे त चाहिँ अलिक मलाई रुनु न, यो रुवाइ नै पुगेन। किन म रुन आएको, तिमी काम सघाउन पाइन भनेर। यो चाहिँ लगन गाँठो जसले कसै अनि मजाले क्या चपक पारेर कानिसकेका छन् होइन थोरै नबोल्ने, दुईजना बोल्दैन थियो गाइस। लग्न 12:04 अथवा 5 मिनटको शुभ समय, शुभ घडी, शुभ नक्षत्र, शुभ जोग, शुभ समय, शुभ बेलामा, शुभ मुहूर्तमा, शुभ लग्न भयो। विष्णु सुगाउनु हो क्या, सुगाइदिया अब त्यस्तो भइसकेको छ। यहाँ सबैजना रेडी भइसकेको छ। अनि मेरो चाहिँ अब हल्दीको लागि सिम्पलै गरेको होइन, हल्दी छ। अनि त हाम्रो ब्राइड आजको गाइस सबैजना यहाँ चाहिँ ब्राइड्समेन्टहरू बेस्टी हुन्छ। रुनु होइन रुन्ची, रुन्ची रुनु होइन, मेकअप त जान्छ त, किन मेकअप गर्न आँटेको रुने मान्छे। बात त सही है। यता हुन्छ हाम्रो बेहुली कि अर्को कान्छी बहिनी। हाम्रो डेकोरेसन भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो विनाश हुनुहुन्छ, फेस्टिभल गरिदेऊ 1 2 3 4। अब चाहिँ यता हुनुहुन्छ हाम्रो ब्राइड। हाई सानो नमस्ते। हाम्रो सानो भएको छोरा छ यहाँ चाहिँ अनिल पौडेल गाइस। यता चाहिँ अरू सबैजना आइसक्नु भएको छ। हाम्रो छिमेकीलाई चाहिँ जुठो परेर 1 प्लेट मासु बच्यो। प्यारी समझ गई। गाह्रो छ हाम्रो यो घरमा नि जुठो पर्यो, अनि यो घरमा नि जुठो पर्यो होइन है। साथ भयो नि आफूलाई चाहिँ दुःख लागेको छ। हाम्रो यसो मासु खान्छ कि खाँदैनौ? हाम्रो यता फुपूको छोरीहरू हुन्छ गाइस। हेलो दी, यहाँ हाम्रो माइली फुपू हुनुहुन्छ। भाउजू नमस्ते। यहाँ हुन्छ हाम्रो प्यारी फुपू, तर आज पनि नबस्ने अरे माइत बस्ने होइन।
अघि नबस्ने भनिसक्नु बस्ने कि नबस्ने बेलुका त मासु बोलाउँछ बस्ने कि नबस्ने के लाउनु भएको के लाउनु भएको आमा के गरिदिनु तपाईँ राम्रो बनाइदिनु यहाँ गाई के लाउनु राम्री बन्ने चक्करमा यता हेर्नु एकचोटि यता हेर्नु न यता हेर्नु पछि न म राम्री बनाइदिन्छु अब 1 2 3 खिचिक्क हाम्रो भोजपुरबाट आमा आउनु भएको छ यहाँ चाहिँ रातो मेहन्दी लाएर कालो सेतो कपाल पनि रातो भएछ को हो आमा I was shaking so much, I couldn't control myself. Heart felt so heavy inside. Emotional time. कार्यक्रम भइरहेको छ गाइस यहाँ चाहिँ ल गाइस यो चाहिँ भ्लग हो है सबैजनालाई के बोल्न मन छ बोल्नु हाम्रो कसार चाहिँ यति भइसक्यो यहाँनिर चाहिँ माइजूले सक्खर पकाइराख्नु भएको छ आज त माइजू हाँसेकै यहाँ चाहिँ माइजूकी बहिनी हुनुहुन्छ हेलो गाइस एकदम हल्ला खल्ला छ यो चाहिँ बरानीको लागि टप्परी गाँस्ने कार्यक्रम चलिरहेको छ साथीहरू हाम्रो फुपू हुनुहुन्छ उहाँ चाहिँ अनि उहाँले गाँसिराख्नु भएको छ अर्की फुपू चाहिँ को हो उहाँ भनेर मलाई परिचय सोध्नु हुँदैछ अघि बासमा मासुको आएर आएको भएर लास्टमा चाहिँ मासु एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हाम्रो यहाँ पकाउने चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ हाम्रो अङ्कलहरूको चाहिँ त्यो हो अनि यहाँ चाहिँ अङ्कल हुन्छ चाहिँ फेरि अब अर्को मेहेन्दीको लागि मेकअप हुँदैछ गाइस अनि यहाँनिर चाहिँ हाम्रो मेहेन्दी आर्टिस्टले मेहेन्दी लगाइदिनु हुँदैछ राम्रो राम्रो सेम गर्नुहुँदैछ हजुरहरूलाई पनि राम्रो राम्रो मेहेन्दी लाउनु छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट Contact details. Nemo Win 9829349712. राम्रो राम्रो मेकअप गर्नु छ भने चाहिँ उहाँलाई सम्झिनु होला फेरि उहाँ चाहिँ झापा देखेको इटहरू पनि आउनुहुन्छ होम सर्भिस जहाँको पनि तयार हुन्छ दिनको लागि मेहेन्दी लाउने कार्यक्रम भइरहेको छ अनि बिचरा भोक लाग्यो ब्राइडलाई अनि म चाहिँ खुवाइदिइराखेको छु अनि यता मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँहरूले चाहिँ सबैजना आफ्नो तालमा बिजी छौँ होइन फेरि उहाँ चाहिँ भिडियोग्राफर भिडियो पनि गरिदिइराख्नु भएको छ
गाइस अब चाहिँ हाम्रो मेहन्दी पनि लगाइसकेको छौँ आउने यहाँ यता चाहिँ हाम्रो गाइस फाइनल हाम्रो मनिकाले पनि आइसक्नु भएको छ अनि अब चाहिँ हाम्रो मेहन्दी पनि लगाइसकेको छौँ अनि मेहन्दी लगाएर अब अरू चाहिँ भिनाजु यहाँ चाहिँ हाम्रो सानो बुवा पनि रेडी भइसक्नु भएको छ यहाँ अरू हुनुहुन्छ हाम्रो सबैजना एकछिन स्टप यहाँ एकछिन कपिराइट लाग्छ क्या एकचोटि स्टप ल कपिराइट लाग्छ क्या अब गीतको एकछिन मेरो मेहन्दीले केही गर्नु हुँदैन एकछिनमा लगाइदिन्छु ल म गाइस यस्तै छ यहाँनिर चाहिँ तपाईँलाई के भन्न छ यहाँ हामीलाई सम्झेर आएर यहाँ यस्तो खुसी लागेको छ कि हकाना नि हुँदैन गाइस ल अब हामी भिडियोहरू बनाउँछौँ फोटो खिच्छौँ गाइस हाम्रो सानीमा सानो बुवा हुनुहुन्छ यता चाहिँ यता क्यामेराम्यानहरूको पनि कम्ती छैन स्टाफहरू हुनुहुन्छ अघि नै यहाँ चाहिँ फोटो खिच्न धमाधम भइरहेको छ अनि यतापट्टि यता हुन्छ दर्शकहरू हाम्रो खै त सबैजना छुट्नु भयो त हेलो दाई के तपाईँ पो त के छ तपाईँको खबर मेरो पनि ठिक छ यता फेरि गफ के गफ हो यस्तो सेपरेट गाइज हेलो कस्तो कुरा काट्दैछन् ये बड़ी अच्छी बात कही आप ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ यो बहिनीलाई चाहिँ बिचरा यहाँ भिडियो खिच्न लाएर होइन बिचरा माया लागेन चक्लेट किनिदिन्छ भन्नुभएको छ हो त्यति खिचिदिएको यो क्लिप हाल्नुपर्छ भन्नु पऱ्यो होइन हेलो कस्तो हुँदैछ उहाँहरूलाई चाहिँ हतार छ अरे गाइस तपाईँको छोरा पनि छ तिम्रो बुढो विदेश हो मेरो बुढो विदेश हो हाम्रो दिदीको बेस्टै हुनुहुन्छ अनि यता चाहिँ हाम्रो के छ हौ अनि मासु पुलाउ त खान नपाइने भयो त अनि दुःख लागेको छैन यता हुनुहुन्छ दुःख लाग्ने बाँकी गाइस जुठो गरेको मान्छेले गिफ्ट त दिन हुन्छ नि होइन गिफ्ट दिन काम त गर्नु त हुन्छ नि होइन बोयफ्रेन्ड हेलो हाई भनिदेऊ के छ हौ अनि खोइ त हरियो लुगा लगाएको हरियो लुगा यहाँ हेर त बाबा र मामुले नै हरियो लुगा लगाएर तिमीलाई खोइ समझ रहे हो ना यहाँ मेरो पनि हरियो लुगा खोइ तिम्रो होइन अब चाहिँ फोटोसुट सकेर घरतिर ब्याक भयो स्टाफहरूसँग फोटो खिच्नु हुँदैछ दिदी चाहिँ टिकटकरहरूको चलिरहेको छ And finally guys, our Binazu is here.
बेहुला बेहुलीको फोटोसुट भइरहेको छ गाइस। एकदम नर्मस भइरहेको यो चाहिँ एरेन्ज म्यारेज हो नि त, त्यही भएर एकदमै लजाइराख्नु भएको छ गाइस, देख्न सक्नुहुन्छ। इट्स लाइक अ ड्रिम गाइस। रिसेप्सनमा सिक्नु होला यहाँबाट। उहाँ चाहिँ बेहुलीको बहिनी, बेहुली लजाउने ठाउँमा बहिनी लजाइराख्नु भएको छ यहाँनिर चाहिँ एकदमै। उहाँलाई हतार भइसक्यो मेहन्दी लाउनको लागि। त्यही हो चाहिँ नानी नर्मस छौ है। इमाले गरी के मे अलि ठुलो भन्न। लाइन गयो गाइस। सब्सक्राइब हान्दिनु होला है भ्लगमा। उहाँ चाहिँ भाइरल हुनुहुन्छ है साथीहरू। भोक लाग्यो बेहुलीको बहिनी, कहाँ खाने भयो हामी? आज हाम्रो खानै सक्यो। फोटो चित्त नबुझिकन खाना खान पाइँदैन त। यस्तो गर्नु भन्छ म फोटो टिकट गर्नु गएको। हामी पैसा दिएर नदिन्छौँ। गाह्रो साथीहरू फोटोग्राफरलाई। यता हाम्रो बेहुलीको बहिनी, यता बहिनीहरूको छुट्टै डान्स छ। हाम्रो बेहुली यता हुनुहुन्छ। हेलो हेलो बेहुली। यता हाम्रो बेहुला दाई, बेहुला भेना वेलकम भ्लगमा, सालीको भ्लगमा। सालीलाई सब्सक्राइब हान्नु पर्यो। हाम्रो अमिसा बहिनी यो त भयो। जाऊ न, जाऊ। My lady de la Laya Vaneco, Vinigilai and I Liera. ओए बुके घरमै माला बनाउनु हुँदैछ हाम्रो सानीमाले। सानीमाको लागि हेल्प गर्न चाहिँ यहाँ बेहुला बेहुलीको खाने टाइम आयो।
सानी माला चाहिँ यस्तो राम्रो राम्रो माला बनाउनुहुन्छ हजुरले बेच्नु पनि हुन्छ तपाईँहरूलाई पनि यस्तै राम्रो राम्रो माला चाहिएमा चाहिँ हाम्रो लक्ष्मी सानी मालालाई कन्ट्याक्ट गर्नु होला 815-115. यता चाहिँ बहिनी चाहिँ हाँसेर बसिरहनु भएको छ है साथीहरू माला बनिसकेको छ साथीहरू हाम्रो उहाँ यस्तो हार्डवर्किङ सानीमाले चाहिँ यस्तो राम्रो माला तयार गरिसक्नु भएको छ तपाईँहरूलाई पनि यस्तो राम्रो राम्रो माला चाहिन्छ भने कृपया हामीलाई सम्झनुहोस् हामीलाई भन्दा नि स्पेसलै हाम्रो सानीमालाई सासू ससुरासँग ज्वाइँ छोरी Bye-bye. गाइज हामी चाहिँ बल्ल बल्ल खाना थाल्यौँ कति बजे घडी हेर्नु त बिहानबाट थोरै माम पनि बुझेको थिएन खाइदियो बल्ल बल्ल खाना जुड्यो हामीलाई त्यस्तो लाग्छ मासु बिना त गल्दैन नि त फेरि बिहेमा पनि बिहे जस्तो लाग्यो सबैजना खाइरहनु भएको छ होइन एकदमै धेरै भिड भयो अनि त्यही भएर अलिक छिटो टाइममा खानु पाएन त्यो पनि अलिक बुझाउनु पर्यो चाहिँ हाम्रो अस्ति भर्खरकै ब्राइड हुनुहुन्छ अनि यता चाहिँ हाम्रो सानवी दिदीको बेस्ट आइसक्यो बिना चाहिँ खोइ भन्दा फोटोसुट चलिरहेको छ स्कुटीको हालत त्यस्तो भइसकेको छ गाइस अब चाहिँ हल्दी मेहन्दी पनि सक्न लाग्यो होइन अब लास्ट इन्डिङ वाज नट गुड अनि अब चाहिँ प्रेसिडेन्ट गरेर भोलिको लागि पनि छ अनि त्यो मुड अफ भयो स्कुटी त्यस्तो भयो अस्ति भर्खर बनाएको स्कुटी त्यस्तो नयाँ स्कुटी आफै त्यस्तो भयो थाहा नै छैन अरे भाइहरूलाई पनि थाहा छैन होइन त्यो स्कुटी कसरी त्यस्तो भयो त्यो नै त्यो अब के थाहा छैन त्यस्तो भइरहेको अनि के भन्छ त्यो मोबिल हाल्ने ठाउँै भाँचिएर सबै त्यस्तो भयो क्या मलाई अनि त्यस्तो भयो तनाव भइरहेछ गाइस अब जे भए पनि अब यताको तनाव छोडेर मैले अब भोलिदेखिसम्म रमाइलो गर्नुपर्छ त्यही भएर आजको लागि चाहिँ मैले ब्लग यति मेन गरेँ बाई बाई गाइस